संगीत लेखन काउदै गाउ उपस्थित संगीत लेखन काउदै गाउ उपस्थित आयो हजुर रेडियो अनमो रेडियो अनमो नब्बे मेगाहर्ज रेडियो अनमो नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु रेडियो अनमोल नब्बे मेगाहर्जको विशेष साप्ताहिक प्रस्तुति युवा विशेष लिएर उपस्थित भएको छु म अञ्जन सापकोटा. आज हामी विकास र समृद्धि नेपालमा कसरी लिएर जान सकिन्छ विगत लामो सङ्क्रमणकालीन अवस्था हुँदै अहिले दुई तिहाई सरकार स्थायी सरकार देखिन्छ यस सरकारले चाहिँ कसरी विकास र समृद्धिलाई अगाडि लिएर जान सक्छ भन्ने आधारमा आज हामी कुराकानी गर्न गइरहेका छौँ. एकजना राजनीतिक विश्लेषक हरि रोक्का हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ. हरिजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु. अहिले तत्कालीन हेर्ने हो भने विकास र समृद्धिको गति नेपाल सरकारले भनेको अवस्था अनुसार अगाडि जान सक्ने अवस्था देख्नु भएको छ के छ अहिले तत्कालमा हेर्दा? कुरा त भाषण अब भन्नाले तपाईँको छ भने सरकारले हामी प्रयत्न गर्छौँ, हामी नयाँ खालको कुराकानीहरू गर्न तयार छौँ, हामी समृद्धि ल्याउँछौँ, विकास गर्छौँ भनेर त भनिराख्नु भएको छ. तर अब सबभन्दा ठुलो समस्या चुनौती भनेको चाहिँ तिनवटा विषयहरूमा चुनौती हो. पहिलो कुरा हामी कहाँ छ भने लामो समयदेखि हामीले इन्डिकेटिभ प्लानिङ मात्रै गरेका छौँ. दुई खालका योजनाहरू हुन्छन्, एउटा चाहिँ एकीकृत योजना हुन्छ, एउटा चाहिँ साना साना कार्यक्रमहरू वा साना साना उत्पादनहरूको मतलब योजना बनाएर काम गर्ने हुन्छ. हामी कहाँ चाहिँ अहिले त्यो मसिनो योजना चाहिँ भएको छ, तर इन्टिग्रेटेड एप्रोचमा भन्नाले एकीकृत कार्ययोजना चाहिँ हामी कहाँ बनाएको छैन. त्यही हिसाबले तपाईँको चाहिँ हामी कहाँ लामो समयदेखि खास गरेर 13 सालदेखि यताको हामीले योजनाबद्ध जुन विकास गऱ्यौँ भन्दा पनि ती सबै योजनाहरू चाहिँ 20% बढ्दा कहिले पनि सफलता प्राप्त गरेका छैन. भन्नाले 20% त फेल डिभिजन हो नि, होइन? जस्तो अब 35 पास हुने हो भने वा 30 पास हुने हो भने पनि 15, 16, 17, 20% मात्रै हामीले ज्ञान हासिल गर्ने भने त अब 80% फेल हुनु हो नि. त त्यस हिसाबले तपाईँको चाहिँ नि हामी पास भएको छैनौँ. र यस्तो अवस्थामा यही नै तपाईँको चाहिँ संरचना राखेर यस्तै कुराहरू गरेर अब तपाईँको चाहिँ नि मतलब समृद्धि हासिल हुन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अलिक गाह्रो कुरा हो. समृद्धिको लागि चाहिँ हामीले उत्पादनमा पनि जोड दिनुपर्छ, अनि हाम्रो उत्पादनमा जोड दिने जति पनि हाम्रा म्यान पावरहरू छन् त्यो चाहिँ हामीले बाहिर पलायन गरिरहेको अवस्था छ. युवाहरू चाहिँ बाहिर छन्, अधिकांश प्रायः जस्तो धेरै युवाहरू बाहिर छन्. अनि यस्तो अवस्थामा उत्पादनमा जोड्नलाई कृषिका जस्तै ल्यान्ड कृषिका पनि कुराहरूलाई त्यसलाई उपयुक्त वातावरण निर्माण गर्नु पर्ला, अनि योजनाहरू पनि हाम्रा राम्रा बन्न सक्नु पर्ला. सरकारले चाहिँ ओके बोली अनुसार भनौँ न उसले समृद्धि प्राप्त गर्छौँ, हामी समृद्धि बनाएर छाड्छौँ, सुखी नेपाली समृद्ध नेपाल भनेर अहिले नारा दिएको अवस्था छ. त्यो यत्रो युवालाई चाहिँ बाहिर पलायन गरेर रोक्ने आधारहरूलाई चाहिँ नबनाइदिएको. अस्ति भर्खर नित्यता कार्यक्रममा चाहिँ के भनिएको छ भनेदेखि 7 प्रदेशमा श्रम स्वीकृति कार्यालय खोल्ने र 5 वर्षभित्रमा चाहिँ विदेश जाने चाहिँ रोक्ने भनेको अवस्था छ. यो दुविधात्मक योजनाहरू आइरहेको छ, यसमा के भन्नुहुन्छ? अनि यसलाई तपाईँको चाहिँ हामीले यसरी बुझ्नुपर्ने हुन्छ, जस्तो मैले अघि जुन कुराकानी राखेँ सबभन्दा पहिले तपाईँको चाहिँ हामी कहाँ जान्छौँ भन्ने कुराको टुङ्गो लाग्नु पऱ्यो. हुनाले हाम्रो हामीले खोजेको समृद्धि कसका लागि भन्ने होइन, केका लागि, कसका लागि, कसरी तपाईँको समृद्धि हुन्छ भन्ने कुरा चाहिँ योजना बनाएर गर्ने कुराहरू हुन्छ. सबभन्दा पहिले त कसका लागि भन्ने खालको कुरा नै हो. आम नेपालीको समृद्धिको कुरा गर्ने कि थोरै मात्रै नेपालीको समृद्धिको कुरा गर्ने भन्ने खालको कुरा होइन. आम नेपालीको सबै मान्छेहरूको समृद्धि खोज्ने हो भने चाहिँ तपाईँले भने जस्तो संरचनागत परिवर्तन गर्नुपर्ने हुन्छ, होइन? संरचनागत परिवर्तन भन्नाले जमिनको अहिले जुन हामीसँग प्रकृति छ त्यसको परिवर्तन गर्नु पऱ्यो. हामी जुन खालको अहिले उद्योग धन्दा गरिरहेको छौँ त्योभन्दा ठिक्क मतलब अझ त्यसलाई वृहत बनाउने कसरी भन्ने बारेमा सोच्नु पऱ्यो.
त्यस्तै किसिमबाट तपाईँको पर्यटनको कुरा अनि यो चाहिँ अरू कुराहरू पनि त्योसँग जोडिँदै आउँछन्, जस्तो तपाईँको चाहिँ यातायातकै कुरालाई पनि हामी कसरी व्यवस्थित गर्छौँ भन्ने कुरा, वा अहिले जुन पूर्वाधार निर्माण गर्ने जुन तरिका छ हाम्रो, मान्छेले भन्दा पनि मिसिन लगाएर गर्ने जुन तरिका छ, हो त्यस्तो खालको कुरालाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा, यी जम्मै कुराहरू चाहिँ एकीकृत योजना अन्तर्गत हुने हो। र यस्तो खालको एकीकृत योजना अन्तर्गत एकीकृत योजना बनाएर जाने जुन प्रवृत्ति हुन्छ, प्रक्रिया हुन्छ, त्यो प्रक्रिया भनेको तपाईँको चाहिँ त्यसका लागि योजना, राष्ट्रिय योजना आयोग चाहियो, होइन? अहिले तपाईँ हामी सङ्घीयतामा गएर उनीहरूले प्रदेश स्तरको योजनाहरूले पनि, योजना आयोगले पनि गर्नु पऱ्यो। त्यही अनुसारको तपाईँको चाहिँ गाउँ वा नगरपालिकामा रहेका कार्यालयहरू वा तपाईँको सरकारले पनि नयाँ खालको योजना निर्माण गर्नु पऱ्यो, अनि तिनीहरूको चाहिँ सामूहिक रूपबाट र एकअर्कामा अलग हुने गरी पनि र एकअर्कामा विलयन हुने गरी पनि कसरी व्यवस्थित गर्नुपर्छ भन्ने खालको कुरा गर्नु पऱ्यो। यसले यो अन्तर्गत नै तपाईँको चाहिँ हामी कहाँ तपाईँले भने जस्तो मेन पावर जुन छ, जुन मेन पावरलाई हामीले कहाँ केमा चाहिन्छ, होइन? जस्तो कृषिमा हामीले कति चाहिन्छन्, उद्योगमा कति हामीले चाहिन्छन्, त्यस्तै रूपान्तरण गर्दै लैजाँदाखेरिको पर्यटनमा हामीले कति चाहिने हो, हामीलाई यातायात व्यवस्थापनमा कति चाहिने हो, पूर्वाधारहरू निर्माण गर्ने कुरामा कति चाहिने हो, यो जम्मै कुराहरूको हिसाब किताब त्यसपछि गर्न सकिन्छ। भन्नाले त्यही योजना सँगसँगै गर्न सकिन्छ। अनि त्यस अनुसार गर्नको लागि तपाईँसँग संस्थाहरू चाहिन्छन्, संस्थाहरूलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। यो काम चाहिँ तपाईँको अहिले त्यति धेरै सुचारू रूपबाट भए जस्तो देखिँदैन। जस्तै योजनाहरू जति पनि बन्छन् एउटा कागजीमा चाहिँ हेर्दा चाहिँ सुन्दा हेर्दा चाहिँ एकदमै राम्रो, र त्यो चाहिँ व्यवहारिकमा आउन नसक्ने, व्यवहारिकमा नआउँदाखेरि चाहिँ कार्यान्वयन हुन गाह्रो छ भनिन्छ। त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ? अनि त्यसको चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ हामी कहाँ त्यसैले गर्दा सबभन्दा मुख्य कुरा तपाईँले भने जस्तै वा मैले अघि नै भने जस्तो जस्तो हामी कहाँ तपाईँको चाहिँ योजनाहरू चाहिँ फेल भएको छन्, किन फेल भयो योजना भन्ने बारेमा हामीले अब खोतलेर हेर्नु जरुरी छ। भन्नाले हामी कहाँ आम मान्छे सहभागी हुने टाइपको हामीले योजना बनायो कि बनाएनौँ, हामी आफैले गर्न सक्ने, हाम्रो मेन पावरले गर्न सक्ने, हामीसँग जुन बौद्धिक वा हामीसँग जुन सामूहिक वा हामीसँग जे जस्तो मेन पावर छ, श्रम शक्ति छ, त्यो श्रम शक्ति कति छ भन्ने खालको हिसाब किताब पनि हामीले गरेनौँ, वा तपाईँको चाहिँ हामीलाई आवश्यक पर्ने स्रोत र साधनको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराको पनि हामीले खोजीनीति गरेनौँ। भन्नाले त्यसका लागि तपाईँको चाहिँ अन्वेषण चाहिन्छ, त्यसका लागि खोजी चाहिन्छ, त्यसका लागि तपाईँको अनुसन्धान गर्नुपर्ने हुन्छ, र अनुसन्धान गरेर फ्याक्ट र फाइन्डिङ्सहरू भएपछि हामीसँग कति मेन पावर छ, हामीसँग कति पैसा छ, हामीसँग कति तपाईँको चाहिँ मतलब शक्ति क्षमता छ, हामीसँग कति औजारहरू छन्, यी जम्मै कुराहरूको एकीकृत हिसाब गरिसकेपछि मात्रै हामीले योजना बनायौँ भने त्यो कार्यान्वयन हुने हो। तर यदि तपाईँको चाहिँ हामी हचुवाको भरमा कुनै सूचना पनि नप्राप्त नगरिकन, राम्रोसँग थाहा पनि नपाइकन कुनै हामीले एउटा प्रोग्राम गऱ्यौँ भने वा गर्ने तयारी गऱ्यौँ भने, त्यसका लागि बजेट छुट्यायौँ भने, त्यो चाहिँ कार्यान्वयन हुनलाई गाह्रो हुन्छ। अहिलेसम्म हामीसँग भएको नै त्यही हो। त्यसैले यस्ता अप्ठ्याराहरू वा तपाईँको चाहिँ जुन हिसाबले हामी विकासको कुरा गर्छौँ, विकासको कुरा गर्नुभन्दा पहिले सबभन्दा पहिलो हाम्रो आवश्यकता के हो, सबभन्दा हाम्रो मान्छेहरूको इन्ट्रेस्ट के हो, उनीहरूको चाक केमा छ, मान्छे सबै मान्छेहरू सहभागिता हुन सक्ने खालको एउटा पोजिसन बन्छै बन्दैन विकासमा, त्यसबाट प्राप्त हुने प्रतिफलमा सबै मान्छेहरूले भाग पाउँछन् पाउँदैनन्, यो जम्मै कुराहरूले तपाईँको विकास निर्माणको कुरा वा त्यसलाई व्यवस्थित बनाउने कुरा वा त्यसको सफलताको कुरा चाहिँ भर पर्छ। त्यसैले गर्दाखेरि अब बनाउने योजनाहरू चाहिँ त्यस ढाँचाबाट, त्यस ढङ्गबाट बनाउनु पर्छ। जस्तै हाम्रो चाहिँ प्रायः अधिकांश हाम्रो क्यापिटल जति पनि पुँजीहरूलाई राखिन्छ, त्यो पुँजीहरू फेरि दात्री निकायहरूबाट पनि आउँछ, दात्री निकायहरूबाट जुन पैसाहरू आउँछ, अनि हाम्रा ती योजनाहरूमा उनीहरूको चाहिँ भूमिका कस्तो हुन्छ कि हामीले यो बनाएका छौँ, यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ यसरी गर्नुपर्छ भनेर उहाँबाटै गाइडलाइन भएर आउँछ कि या हाम्रो यहाँ थिङ्क ट्याङ्कहरू बसेर नै त्यो कुरामा छलफल हुन्छ? हामी कहाँ अहिलेसम्म तपाईँको समस्याहरू नै तपाईँको चाहिँ त्यही यो कस्तो भन्ने खालको कुराले नै भयो, मतलब धेरै अप्ठ्यारो बनाएको छ। सबभन्दा पहिलो कुरा हामी आफ्नै स्रोतहरू कति छन्, त्यो स्रोतलाई कसरी परिचालन गर्न सकिन्छ, स्रोत कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा सबभन्दा पहिलो गम्भीर अध्ययन गर्नु जरुरी छ, होइन? तर हामीसँग के भयो भन्दाखेरि हामीसँग छ क्षमता पनि, हामीसँग पैसा पनि छ, पैसा आर्जन गर्न सक्ने क्षमता पनि छ, हाम्रो मेन पावर पनि छ, बाहिरबाट पनि हाम्रो चाहिँ जो मान्छेहरू गएको छन् उनीहरूले तपाईँको चाहिँ पैसा भेटिरहेका छन्, त्यस हिसाबले हामीसँग पुँजीको त्यत्रै ठुलो अप्ठ्यारो होइन। तर पुँजीलाई कसरी व्यवस्थित गर्नुपर्छ, पुँजीलाई कसरी व्यवस्थित गर्ने
व्यवस्थित गर्नको लागि कस्ता योजनाहरू निर्माण गर्ने, के कुराले तपाईँको चाहिँ हामी फाइदामन्द हुन सक्छौँ, कति कुराले तपाईँको चाहिँ हाम्रो पैसोले मात्रै नगर्ने कामहरू पनि थुप्रै हुन्छन् र त्यस्ता खालका कामहरू के हुनसक्छन् भन्ने बारेमा हाम्रो अध्ययन, हाम्रो खोज, हाम्रो अनुसन्धान चाहिँ कमजोर छ, पितलो छ, एउटा यो हो। दोस्रो अर्को एउटा समस्या चाहिँ हामीसँग के छ भन्दाखेरि हामीले अलिक बढी खर्च गर्छौँ भन्नाले हाम्रो जुन सरकार छ त्यो सरकारले अलिक नचाहिने कामहरूमा पनि बढी खर्च गर्ने गरेका छ, होइन? ज तपाईँले सुन्नु भएको छ, तपाईँ हामीले सुनेका छौँ, अहिले असारमा असार महिनामा तपाईँको बजेट सिध्याउनको लागि धमाधम काम भइरहेका छ भन्ने खालको कुरा भने त यो भनेको तपाईँको चाहिँ मतलब अविकासको कुरा गर्नु हो नि, होइन? जसरी पनि पैसा सिध्याउने भन्ने खालको कुरा गर्ने हो, त्यसले तपाईँको चाहिँ सम्पूर्ण मान्छेहरूको पुँजी निर्माण हुँदैन, थोरै मान्छे थोरै मान्छेको मात्रै हातमा पुँजी जाने हो, त्यो कुराले सामान्य मान्छेहरूले तपाईँको चाहिँ पुँजी निर्माणमा उनको सहभागिता हुँदैन। अहिले एकदम हफाजरले गर्ने कामले तपाईँको केही ठेकेदारहरूलाई, केही कर्मचारीहरूलाई, केही राजनीतिज्ञहरूलाई फाइदा पुग्छ, तर सामान्य मान्छेहरूले पुँजी निर्माण गर्ने काम गर्न सक्दैनन्। त्यसैले गर्दाखेरि हामीले तपाईँको योजना निर्माण गर्दाखेरि आम मान्छे तपाईँको सहभागिता हुन सक्छ, सक्दैन। आम मान्छेले तपाईँको चाहिँ पुँजी निर्माण गर्ने काममा मतलब सहभागी हुनुहुन्छ हुँदैनन् भन्ने कुराको ख्याल गर्नुपर्ने हुन्छ। यस्तो ख्याल गर्ने कुरा जुन खालको परिपाटी निर्माण गर्नुपर्ने हो, हाम्रो अहिलेसम्म परिपाटी निर्माण भएको छैन। त्यसैले गर्दाखेरि हामीलाई तपाईँको बजेट निर्माण गर्ने बेलामा एउटा ठुलो समस्या के हुन्छ भन्दाखेरि हामी क्यापिटल फर्मेसन पुँजी निर्माण गर्ने काम सामान्य मान्छेले नगरिसकेपछि हाम्रो चाहिँ त्यसको असर केमा हुन्छ भन्दाखेरि करमा हुन्छ। खर्च गर्ने कुरा बढी मान्छेले कमाएर बढी खर्च गर्ने हुने हो, बढी मान्छेले कमाउन सकेनन्, बढी मान्छेले आम्दानी गर्न सकेनन् भने खर्च पनि हुँदैन, अनि खर्च नगरिसकेपछि तपाईँको हाम्रो ढुकुटीमा पैसा पनि आउँदैन, राष्ट्रिय ढुकुटीमा। अहिले चाहिँ तपाईँको राष्ट्रिय ढुकुटीमा विकास बजेटको कुरा गर्ने बित्तिकै हामीले त्यसैले गर्दाखेरि अरू मुलुकहरूसँग, बाहिर दात्री मुलुकहरूसँग वा दात्री संस्थाहरूसँग हामी तपाईँको चाहिँ भिख माग्ने गर्छौँ। स्वाभाविक रूपबाट हेर्नुहोस्, कसैसँग पनि माग्ने भन्ने कुरा त तल हात हुने हो, दिनेको माथि हात हुने हो, माथि दिनेले हात जुन फैलाउने हो उसले के भन्छ भन्दाखेरि मैले भनेअनुसार गर, अनि उसले भने अनुसार गर्ने हो भने त उसको स्वार्थ पूर्ति गर्ने कुरा हुन्छ। हाम्रो प्रायोरिटी, हाम्रो प्राथमिकताको विकास हुँदैन। त्यसले गर्दाखेरि अब चाहिँ तपाईँको नयाँ जुन हामी एउटा नयाँ परिपाटीभित्र प्रवेश गर्दैछ गरिराखेका छौँ, त्यस्तो परिपाटीमा चाहिँ नयाँ खालको सोच, हामी आफै आत्मनिर्भर हुन सक्ने सोच, हामी आफ्नै प्रायोरिटी तोक्न सक्ने कुरा, होइन? हाम्रो आफ्नै स्किल पनि, हाम्रो बुद्धि पनि हामीले तपाईँको त्यस संसारकै निर्माण गऱ्यौँ भने हामी फेरि मतलब असफलै मात्रै हुन्छौँ भन्ने हुँदैन। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक हरि रोका, हामी उहाँसँग विकास र समृद्धिको बारेमा कुरा गर्दैछौँ। जस्तो सरकारले समृद्धि सुखी नेपाली भनेको छ, अहिले सरकार दुईवटा छिमेकीको भ्रमण पनि गरिसकेको अवस्था, चिन भ्रमणमा चाहिँ हाम्रो बेल्ट एन्ड रोडको पनि कुराहरू आयो, त्यसमा पनि हाम्रो त सहमति नै भइसकेको अवस्था, र चिनबाट केरुङ हुँदै जुन हाम्रो देशमा रेल आउने कुराहरू छ, त्यसले एउटा समृद्धिको बाटोमा केही त खेल्ला, एकदम भूमिका खेल्ला, तर त्यो कुराहरू आउँदाखेरि हामीले पनि के उत्पादन गर्छौँ, ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसनलाई कसरी व्यवस्थापन गरेर अगाडि जान सक्छौँ त? तपाईँले एउटा राम्रो शब्द मतलब पोइन्ट गर्नुभयो, बेल्ट एन्ड रोड, होइन? अर्थात् रोड एन्ड बेल्ट, बिआरआई भन्छन् उनीहरूले, होइन? बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको तपाईँको चाहिँ के भन्दाखेरि सडक सञ्जाल, सडक सञ्जाल सँगसँगै त्यहाँ बाटो पनि हुन्छ, होइन? भन्नाले त्यो जुन बाटो भएर आउँछ त्यो बाटो पाटो भएर आउँछ, भन्नाले ठाउँ ठाउँहरू हुँदै आउँछ भन्ने हो, होइन? रोड एन्ड बेल्ट इनिसिएटिभ हो त्यो। रोड एन्ड बेल्ट इनिसिएटिभ भन्नाले तपाईँको चाहिँ जुन जुन ठाउँ भएर आउँछ त्यो ठाउँहरूमा तपाईँले आफ्नो काम त गर्नु पऱ्यो नि, आफ्नो विकास गर्नु पऱ्यो, भन्नाले रेल आउँदाखेरि सँगसँगै तपाईँले चाहिँ रेलमा हालेर के पठाउनुहुन्छ त्यो कुरा पनि चाहियो, होइन? जस्तो हामी तपाईँको चाहिँ मतलब हामीले रेल काठमाडौँमा आयो, अनि तपाईँको चाहिँ वा मतलब दिल्लीबाटै रेल आयो, तर हामी सबै सामान चाहिँ बाहिरबाट लिएर आयौँ, होइन? वा तपाईँको चिनबाटै आयो, बेजिङबाटै सामानहरू लिएर आयो, पछाडि चाहिँ मान्छे बोकेर मात्रै लैजाने भन्ने खालको कुरा भयो भने त हामीले तपाईँको उत्पादन गरेको हाम्रो उत्पादन चाहिँ यदि हामीले बिक्री गर्न सकेनौँ भने हामी कङ्गाल पनि हुनसक्छौँ, र हामी चाँडै तपाईँको चाहिँ दुईवटा देश बिचको चाहिँ सम्बन्ध सेतु चाहिँ बन्न सक्छौँ।
तर त्यसबाट लाभान्वित चाहिँ हामी हुँदैन होइन. गाडी चल्यो तर हामीले भाडा तिर्न सकेनौँ भने त हामीले कसैले जाँदैन होइन. अनि त्यो हिसाबले हामीले तपाईँको चाहिँ नि रेल आउँदाखेरि निर्यात के गर्न सक्छौँ भन्ने खालको कुरा सोच्नुपर्ने हुन्छ. हामीले चाहिँ जस्तै त्यो बेल्ट एन्ड रोडकै कुरा अलिकति गरौँ, त्यहाँबाट हामीले रेल ल्याउने कुराहरूमा चाइनाको त पुरा रणनीति दृष्टिकोणबाट भयो, हामीले कति फाइदा उठाउँछौँ भन्ने कुरा हो. उसले त भारतको बिहार राज्यलाई टार्गेट गरेर आउने हो, हाम्रो जस्तो देशलाई त कति नै जनसङ्ख्या होइन. त्यस्तो कुरा होइन, त्यो तपाईँको चाहिँ त्यसरी मात्र पनि सोच्नु हुँदैन. बेल्ट भन्नाले हामीले तपाईँको त्यो बेल्टमा के उत्पादन गर्छौँ भन्ने होइन. हामीले पनि गर्न सक्ने कुराहरू छन्, जस्तो तपाईँको चाहिँ हामी हाइड्रो पावर बेच्न सक्छौँ, हामीले तपाईँको चाहिँ मतलब उनीहरूले मासु खान्छन्, हामी हावाजहाज बनाएर बेच्न नसक्दा तर हामी तपाईँको सुँगुर पालन गर्न सक्छौँ, हामी कुखुरा पालन गर्न सक्छौँ, मासुको भेराइटिजहरू बिक्री गर्न सक्छौँ, फलफुलका जुसहरू बिक्री गर्न सक्छौँ, अन्य खाद्यान्नका सामग्रीहरू चाहिँ बढी उत्पादन गरेर हामी बिक्री गर्न सक्छौँ. चिनमा तपाईँको जम्मा 7% मात्रै जमिन छ भन्नाले एकदम फर्टाइल ल्यान्ड चाहिँ 7% मात्रै होइन, 7% मात्रै एकदम उब्जाउशील समथर भूमि छ, बाँकीहरू जम्मै पहाड र हिमाल हो. हामी कहाँ 17% हाम्रो तपाईँको चाहिँ जमिन चाहिँ फर्टाइल ल्यान्ड हो भन्नाले तराई हो होइन. त्यसले गर्दाखेरि हामीसँग तपाईँको उत्पादन गर्न सक्ने हाम्रो आफ्नो क्षमताहरू छन् र हामीले पनि केही गर्न सक्ने खालको कुराहरू. हामी तपाईँको एकदमै कम्फर्टेबल जोनमा रहेर भारत र तपाईँको चाहिँ चिन बिचको तपाईँको सेतुको मात्रै कुरा वा पुलको मात्रै कुरा गर्ने होइन, हामी आफूले नै उत्पादन गर्न सक्ने हाम्रो क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्ने हुन्छ. र त्यसकारण चिनले जुन खालको मतलब चिनबाट हामी जुन रेलको परिकल्पना गरिरहेका छौँ, हामीलाई तपाईँको चाहिँ डाइभर्सिफिकेसन अफ ट्रेड भन्छ होइन, भन्नाले तपाईँको चाहिँ व्यापारको विविधीकरणका लागि पनि हामीलाई आवश्यक हो. हामीसँग तपाईँको चाहिँ हाम्रो पढाइ लेखाइमा, हाम्रो तपाईँको चाहिँ कृषिको अनुसन्धानमा वा हाम्रो तपाईँको यातायातका सुविधाहरूमा वा हाम्रो उत्पादनमा पनि सहभागिता होस् र हामीले तपाईँको चिन भएर माथि उत्तरका तपाईँको चाहिँ जस्तो रुस भयो, अरू सेन्ट्रल एसियन देशहरू भए, पश्चिम युरोप भयो त्यहाँ पनि, वा पूर्वी युरोप भयो, वा पश्चिम एसिया भयो त्यहाँ पनि तपाईँको चाहिँ हाम्रो व्यापार गर्न सक्ने ठाउँहरू बनाउनु पर्ने हुन्छ. अब त्यस्तै किसिमले तपाईँको भारतसँगको जुन हामी अहिलेसम्म परनिर्भर थियौँ अलिकति कम गर्ने तर भारतसँग पनि हाम्रो सम्बन्धलाई व्यवस्थित बनाउने यो कुरा अहिलेको तपाईँको चाहिँ हाम्रो यातायात नीति अन्तर्गत हुनुपर्ने हुन्छ. तर त्यसका लागि पनि तपाईँको फेरि पनि हामी योजना, फेरि पनि हामी तपाईँको चाहिँ हामीले के बेच्ने, फेरि पनि हामीले तपाईँको चाहिँ हाम्रो समृद्धि आम मान्छेको समृद्धिसँग कसरी जोड्ने भन्ने कुरा चाहिँ बेल्ट एन्ड रोडसँग पनि जोडिनु पर्ने हुन्छ. जस्तै हाम्रो त अहिले ब्याटर यो व्यापार घाटालाई हेर्ने हो भने हामीले 15 रुपियाँ बराबरको चाहिँ हामीले आयात गर्छौँ, 1 रुपियाँ बराबरको निर्यात गर्छौँ भनिरहेको अवस्था छौँ अहिले. यस्तो गर्दाखेरि हाम्रो यो कर्मचारी तन्त्रले पनि योजनामा कस्तो खालको भूमिका खेलिरहेको अवस्था हुन्छ, या त कर्मचारी तन्त्रले नै भूमिकामा हाम्रो जति पनि योजना आयोगमा बस्ने थिङ्क ट्याङ्कहरू जति पनि बस्नुहुन्छ उहाँहरू रिटायर भइसकेपछि पनि फेरि त्यही योजना आयोगमा फर्किने कन्डिसन पनि देखिन्छ र उहाँहरूले अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ योजनाहरू चाहिँ प्रपरली बनाउन नसकेको अवस्था पनि देखिन्छ र त्यसको कार्यान्वयन पनि हुन सकेको अवस्था छैन, यसमा के भन्नुहुन्छ? यसो भन्नुपर्ने कुरा त केही छैन. त जस्तो मूल कुरा के हो भन्नुहुन्छ भने हामी राज्यको पुनर्संरचनाको कुरा गरिरहेछौँ होइन. हिजो हामीले राज्यको पुनर्संरचना किन गऱ्यौँ भन्दाखेरि हामीसँग केन्द्रीकृत राज्य थियो, त्यसले हामीलाई विकास भएन भन्ने कुरा गऱ्यौँ. हामीसँग एक प्रकारको एउटा सोच थियो जसलाई हामीले तपाईँको नव उदारवादी बजार अर्थनीति भनेर भन्थ्यौँ भन्छौँ होइन. त्यही त्यो तपाईँको निरन्तर हामीले लागू गऱ्यौँ, अब त्यसले काम गर्दैन भन्ने कुराहरू गऱ्यौँ, केन्द्रीकृत योजनाबाट भएन भन्ने खालको कुराकानी गऱ्यौँ. त्यसले गर्दाखेरि हामीसँग अहिले 3 टायरहरू छन् सरकारका, गाउँपालिका र नगरपालिका सरकार छ, प्रदेश सरकार छ र सङ्घीय सरकार छ. अब हामीले तपाईँको चाहिँ हाम्रो अवस्था सुहाउँदो भन्नाले हामी के हिजो कमजोरी गऱ्यौँ, ती कमजोरीलाई कसरी हटाउने भन्ने बारेमा एउटा गम्भीरतापूर्वक छलफल गर्नुपर्छ. दोस्रो तपाईँको हामीसँग अनुसन्धानका कुराहरू मैले अघि पनि भने, दोहोऱ्याएर फेरि पनि भन्छु, अनुसन्धानको कामहरू गर्नु जरुरी छ. हाम्रो आवश्यकता के हो, हामीले गर्न सक्ने क्षमता के हो, घाँटी हेरेर हाड निल्ने भन्ने जस्तो कुरा, हाम्रो आफ्नो क्षमता कति हो, त क्षमता अभिवृद्धि गर्नको लागि कति गर्न सकिन्छ, यी जम्मै कुराहरू गर्नुपर्ने जरुरी हुन्छ. विकास वा निर्माण भनेको तपाईँले डाइजेस्ट गर्ने गरी नै बनाउनु पर्ने हुन्छ, तपाईँ क्यापेबल हुने बनाउने गरी नै बनाउने हुन्छ र यस्ता खालका कुराहरू हामीले गर्नुपर्ने हुन्छ र विगतमा भएका कमजोरीहरूलाई हामीले
अलिकति तपाईँको चाहिँ सोच्नुपर्ने हुन्छ. अहिले जुन ब्युरोक्रेसीको कुरा तपाईँ ल्याउनुभयो कर्मचारी तन्त्र, हामीसँग कर्मचारी तन्त्र पुरानो कर्मचारी तन्त्र हामीसँग छ भन्ने मात्रै कुरा होइन, हामीसँग त्यही पुरानै खालका नेताहरू पनि त छन् नि होइन. हामी कहाँ कुनै नयाँ आ त होइन, नयाँ मान्छेहरू त आइपुगेका छैनन् होइन. अनि हामी कहाँ सबै मान्छेहरू त टेस्टेडै पनि हुन्, तर यस्ता खालका कुराहरू गर्न थाल्यो भने फेरि कन्फन्टेसन हुन्छ. यस्ता कुराहरूले तपाईँको चाहिँ राम्रो कुराहरू गर्दैन. तर कुरा के हो भन्दाखेरि हामीले नन रिफर्मिस्ट रिफर्म भन्छ होइन, भनेको सुधार, यस्तो खालको सुधार हुनु पऱ्यो जहाँ आम मान्छेको पहुँचोस्, जहाँ तपाईँको एउटा नयाँ खालको फड्को मार्न सकियोस् र त्यसमा तपाईँको पुराना र नयाँ अनुभव र तपाईँको नयाँ स्पिरिटको बिचमा चाहिँ अन्तर्घुलन गरेर मिलान गरेर अगाडि बढ्नुपर्ने हुन्छ. त्यस्तो खालको योजना निर्माण गर्नु पऱ्यो, त्यस्तो खालको थिङ्क ट्याङ्क बनाउनु पऱ्यो, त्यस्तो खालका संस्थाहरू इन्स्टिट्युसनहरू डेभलप गर्नु पऱ्यो. त्यसो गऱ्यो भने मात्रै अगाडि बढ्न सकिन्छ. जस्तो समृद्धिको कुरा गर्ने भने हाम्रो 2079 विकसित राष्ट्रमा पुर्याउने भनेर नेपालले पनि एउटा प्रतिबद्धता गरेको छ. समृद्धि हुनको लागि चाहिँ जस्तै शिक्षा स्वास्थ्य एउटा आर्थिक रूपमा मात्र नभएर शिक्षा स्वास्थ्य खेलकुद हरेक कुरामा समृद्धि हुनुपर्छ. त्यसमा चाहिँ कसरी लिएर जान सकिन्छ त्यस्ता कुराहरूलाई चाहिँ? त्यसलाई तपाईँको सस्टेनेबल डेभलपमेन्ट भन्छ होइन, दिगो र भरपर्दो विकास. दिगो र भरपर्दो विकास भएन भने तपाईँको चाहिँ कुनै पनि बेला देश चाहिँ डुब्ने खतरा हुन्छ. जस्तो हामी अहिले तपाईँको चाहिँ हाम्रो मतलब जीविका वा हाम्रो जुन खालको अवस्था हामीले निर्माण गरिरहेको छौँ त्यसमा तपाईँको अधिकांश मान्छेहरू बाहिर गएर कमाइ दमाइ गरेर ल्याइरहेको छौँ. तर बाहिर जाने बाटो बन्द भयो बाहिर गयो भने हामीले तपाईँको चाहिँ यहीँ फेरि भित्र आफूलाई खोज्नुपर्ने हुन्छ. र त्यसले गर्दाखेरि दिगो भनेको हामी आफै कसरी सस्टेन गर्न सक्छौँ, हामी आफ्नै मान्छेहरूलाई यहीँ नै उपयोग गरेर वा यहीँ नै रोजगारी निर्माण गरेर कसरी जान सक्छौँ, यस्ता कुराहरू तपाईँको चाहिँ अब गम्भीरतापूर्वक खोज्नुपर्ने चिज छ. भन्नाले नयाँ खालको योजना, नयाँ खालका कार्यक्रमहरू, नयाँ खालको प्रणाली विकास गर्दै होइन, नयाँ नर्म्स र भ्यालुहरू निर्माण गर्दै अगाडि बढ्नुपर्ने हुन्छ. यो कुरामा तपाईँको चाहिँ राज्यले अलिक बढी ध्यान दिनुपर्ने हुन्छ. समृद्धिलाई पनि जोडौँ, विकासलाई पनि जोडौँ. अब सबै 7 प्रदेश छ, 7 प्रदेशको मुख्यमन्त्री छ. कतिपय मान्छेहरू त के भन्छन् भने यो अब जसरी हामीले प्रदेशहरू निर्माण गऱ्यौँ यसले चाहिँ आर्थिक व्यवहार अझ पनि थाम्नलाई गाह्रै छ भन्ने जस्तो कुराहरू पनि गर्नुहुन्छ. त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ? यस्तो हुन्छ के छ भन्नुहुन्छ भने मतलब जनप्रतिनिधिहरू हुँदाखेरि तपाईँको चाहिँ मतलब उनीहरूले चाहिँ शोषण गर्छन् वा उनीहरूले बढी पैसा खान्छन् वा उनीहरू खर्चालु हुन्छन् वा उनीहरूमाथि धेरै बढी खर्च हुन्छ भन्ने खालको जुन कुरा छ. खर्च अवश्य हुन्छ तर तपाईँको चाहिँ आम्दानी गर्ने ठाउँ पनि हुन्छ, त्यहाँ तपाईँको चाहिँ विकास निर्माण गर्ने कामहरू पनि हुन्छन्. जस्तो हामीसँग तपाईँको स्थानीय तह नहुँदा हामीले धेरै ठुलो दुःख पनि पाएछौँ. हाम्रो गएको 20 हाम्रो क्षमता अभिवृद्धि हुन सकेन, त्यो भनेको तपाईँको जनप्रतिनिधिहरू नभएर हो. जस्तो तपाईँको चाहिँ हामी कहाँ अहिले पुँजी क्यापिटल एक्सपेन्डिचर भनेर पुँजीगत खर्च जुन छ त्यो चाहिँ 17-18-20% माथि उक्सिन सकेका छैन. यो असारे मतलब काम गरेर तपाईँको चाहिँ 50-55 पुर्याए पनि हाम्रो चाहिँ तपाईँको 20%भन्दा माथि क्यापिटल पुँजीगत खर्च गर्ने क्षमता छैन. त्यो भनेको हाम्रा इन्स्टिट्युसनहरू कमजोर भएर हो. हामी कहाँ तपाईँको चाहिँ यदि राम्रोसँग पुँजीगत खर्च स्थानीय तहमा स्थानीय सरकारहरूले गरे, राज्य सरकारले गर्यो भने तपाईँको विकास निर्माणको काम पनि त पर्याप्त मात्रा हुन्छ, त्यसबाट आम्दानी आय आर्जन पनि पर्याप्त मात्रामा हुन्छ. हामीले प्रत्येक तपाईँको गाउँपालिका र नगरपालिकालाई के बेच्ने भनेर एउटा नयाँ अभियान सुरु गऱ्यौँ भने पनि तपाईँ त्यसले धेरै कुराहरूको आय आर्जन गर्न सक्नुहुन्छ. यदि हामीलाई तपाईँको राम्रो शिक्षा प्राप्त हुने हो, राम्रो तालिम प्राप्त हुने हो भने हाम्रा भाइ बहिनी, हाम्रा केटाकेटी, हाम्रा छोराछोरीहरू सबैले तपाईँको माथि उन्नति गर्न सक्ने स्थिति बन्न सक्छ. त्यो पनि तपाईँको चाहिँ हाम्रो आय आर्जनको स्रोत हुनसक्छ. भन्नाले आय आर्जन आय खर्च हुन्छ भनेर तपाईँको प्रतिनिधित्व विहीन बनाउने कुरा राम्रो होइन. अहिले हामीले तपाईँको चाहिँ प्रतिनिधित्व पनि पाएका छौँ, हामीलाई शासन गर्ने हामीले छानेका मान्छेहरू नै तपाईँको शासन सत्तामा आछन् होइन, हामीले छानेकै पार्टीहरू त्यहाँ आउँ. त्यस कारणले गर्दाखेरि उनीहरूले राम्रै गर्छन् भन्ने कुरा हामीले अहिले पनि सोच्नुपर्ने हुन्छ, किनभने यो त तपाईँ 1 पनि भएको छैन. अनि हामीले तपाईँको चाहिँ चाँडो चाँडो हतार हतारमा मतलब निष्कर्ष निकालिहाल्नु हुँदैन. हामी अहिले जुन खालको एउटा नयाँ फ्रेमभित्र नयाँ ढाँचाभित्र गइरहेका छौँ त्यो आशावादीता हुन सक्ने ठाउँ छ. आम तपाईँको चाहिँ मतलब मान्छेले छानेका प्रतिनिधिहरूले नयाँ योजना बनाउलान्, नयाँ खालका कुराहरू गर्लान्, कम्तीमा पनि तपाईँको चाहिँ हिजोको प्रतिनिधित्व नभएको सचिवले नै गाउँपालिका चलाउने जुन खालको अवस्था थियो
त्यो भनेको तपाईँको चाहिँ मुलुक प्रतिविन अवस्था प्रतिनिधिविहीन अवस्था थियो होइन. उहीँले गणेश मान्जीले भन्नुभएको जस्तो कुकुरले तपाईँको चाहिँ मतलब पुच्छरले कुकुर हल्लाइरहेको थियो भने जस्तो कुरा भएको थियो होइन. मतलब कुकुरले पुच्छर हल्ला पो राम्रो हुन्छ, पुच्छरले कुकुर हल्लाइदियो भने अप्ठ्यारो भएन. हो त्यस्तै हामी कहाँ तपाईँको जनप्रतिनिधि नहुँदाखेरि त्यस्तो खालको अवस्था थियो. बजेटले अहिले समेट्न सकेको छ होइन, बजेट तपाईँको चाहिँ अहिले जुन बजेट आयो होइन सङ्घीय बजेटको कुराहरू होइन, सङ्घीय बजेट जुन ढाँचाबाट आयो त्यसले तपाईँको चाहिँ मतलब धेरै कुराहरू समेटेको छैन. धेरै तपाईँको चाहिँ मतलब जुन खालको राजनीतिलाई यो सरकारले तपाईँको चाहिँ जुन सुख र समृद्धिको नारा लगाएको जनताले जे आशा गरेको थियो जनताले आशा गरेअनुसार तपाईँको चाहिँ त्यस्तो परिवर्तन कामी बनाएर लिएर जान सकेन. तर अब अहिले पनि तपाईँको चाहिँ अर्थमन्त्रीजी के भनिराख्नु भएको छ भने हामीसँग स्रोत र साधनको अभाव थियो. विगतमा धेरै खर्च धेरै ऋण भएको कारणले गर्दाखेरि हामीले नयाँ कार्यक्रमहरू ल्याउन सक्यौँ. त्यो अब त्यसमा केही सत्यता पनि छ, तर कार्यक्रम जसरी व्यवस्थित बनाउनु पर्थ्यो वा जुन उत्साहपूर्ण ढङ्गले एउटा नयाँ फ्रेमभित्र लिएर आउनु पर्थ्यो त्यो खालको अवस्था देखिया छैन. तर एकदम निराशै भइहाल्नुपर्ने भन्ने अवस्था पनि रहेछ. कृषिमा जस्तै हाम्रो उर्वर भूमि नै 17% चाहिँ राम्रो उत्पादन गर्न सक्छौँ भनेर भनिरहेको अवस्था, त्यस्तो अवस्थामा कृषि नीति चाहिँ कस्तो बन्नुपर्छ? सबैभन्दा पहिलो कुरा त कृषि नीति चाहिँ कृषि जस्तो तपाईँ सबभन्दा पहिलो कुरा त भू उपयोग नीतिको कुराकानी गर्नु पर्यो. पहिले भू उपयोग नीति भने कहाँ तपाईँको चाहिने घर बनाउने, कहाँ तपाईँको जोत्ने, कहाँ धान फलाउने, कहाँ मकै फलाउने, कहाँ आलु वा कोदो फलाउने, कहाँ तपाईँको चाहिँ पशुपालन गर्ने, यो जम्मै कुराहरू तपाईँको चाहिँ आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो ठाउँहरूमा कहाँ कसरी गर्न सकिन्छ भन्ने कुराको त्यो चाहिँ भू उपयोग नीति निर्माण गर्नु पर्यो. त्यो अनुसार तपाईँको चाहिँ जस्तो एकदम धेरै धान उत्पादन हुने उर्वर भूमिमा घडेरी बाँध्ने कुरा गर्नु भएन होइन, त्यहाँ तपाईँको उत्पादनै गर्ने हो. यो भू उपयोग नीति बनाइसकेपछि तपाईँको चाहिँ त्यसलाई जोड्नु पऱ्यो, जस्तो त्यो चाहिँ उद्योगसँग जोडिनु पऱ्यो होइन. जस्तो हामीले तपाईँको चाहिँ उद्योग खोल्ने भनेको कसरी उद्योग खोल्ने, के उद्योग खोल्ने भन्ने हामीसँग अहिले पनि तपाईँको चाहिँ समस्या छ. चाहिएको धेरै कुरा छन् तर हामीले उत्पादन गर्ने के हो भन्दाखेरि हामीले तपाईँको सुन्तला फलायौँ भने वा जुनार फलायौँ भने हामीलाई जुनार र सुन्तलाको रस उत्पादन गर्ने तपाईँको चाहिँ मतलब प्रशोधन उद्योग चाहियो. हामी त्यसो हो भने तपाईँको किसान पनि बलियो हुने भयो होइन, यहाँ उद्योगका लागि सामग्री पनि उपलब्ध हुने हो, केही मान्छेले रोजगारी पनि पाउने भयो. यो तिनवटा कुराहरूलाई सँगसँगै लिएर जान सकिने खालको कुराहरू हुन्छ. त्यसैले गर्दा हाम्रो योजना कसरी हामी बनाउँछौँ, हामीले योजना बनाउँदाखेरि तपाईँको चाहिँ कुन ढाँचा कुन फ्रेमबाट बनाउँछौँ, आम मान्छेलाई सहयोग कसरी हुनसक्छ भन्ने खालको कुरा गर्छौँ भन्ने कुरा जोडिने हो. त्यही किसिमले तपाईँको चाहिँ कहाँ के उत्पादन गर्ने भने जस्तो हामी कहाँ तपाईँको चाहिँ धान नफल्ने ठाउँमा हामी धान खेती गर्छौँ होइन, मकै नहुने ठाउँमा मकै खेती गर्छौँ, आलु नहुने ठाउँमा आलु खेती गर्छौँ, तर गर्नुपर्ने ठाउँमा हामी गरिराखेको पनि हुँदैन होइन. त्यसैले गर्दाखेरि माटोको जाँच गर्नेदेखि लिएर व्यवस्थापन गर्ने कुरासम्म गर्नु पऱ्यो. अब अर्को महत्त्वपूर्ण कृषिको कुरा चाहिँ के हो भन्दाखेरि पुनर्वितरणको कुरा पनि हो. जस्तो अहिले चाहिँ तपाईँको धेरै मान्छेहरू खेतीपातीमा हुनुहुन्न, तन्देरी केटाकेटीहरू छ छैनन् होइन, त्यहाँबाट तपाईँको बाहिर निस्किरहेछन्, विदेशमा छिमेकीहरूलाई पनि हामीले हेर्नु पऱ्यो. भारतमा तपाईँको झन् झन् 89% भन्नाले 89% तपाईँको चाहिँ उनीहरूले राहत दिने गरेका छन् कृषिमा. जस्तो सिँचाइमा दिन्छन्, मलमा दिन्छन्, अनि मिनिमम सपोर्ट प्राइस भनेर गर्छन् होइन, यस्तो खालको छ. हामी कहाँ के पनि गरिरहेको छैन. यदि हामीले त्यस्तो खालको सपोर्ट नगर्ने हो भने किसानहरूले उत्पादन गर्न सक्ने स्थिति रहँदैन, उनीहरूले प्रतिस्पर्धा पनि गर्न सक्दैनन्. त्यस कारणले गर्दाखेरि दुईवटा छिमेकीहरूले के उत्पादन गरिरहेछन्, हामी त्यहाँ के बेच्न सक्छौँ, हामीलाई उनीहरूले के बेचिरहेछन्, हामीले प्रतिस्पर्धा गर्नुपर्ने के केमा हो, हामी आफैले उत्पादन बढी गरेर बेच्न सक्ने कुरा के हुनसक्छ, यी जम्मै कुराहरू यो योजनाबद्ध ढङ्गले लिजानुपर्ने हुन्छ. यो पशुपालनको क्षेत्रमा पनि कृषिको क्षेत्रमा पनि भन्नाले तपाईँको कृषि र पशुपालन त्यसलाई तपाईँको सिँचाइसँग जोड्नु पऱ्यो, त्यसलाई तपाईँको बिजुलीसँग जोड्नु पऱ्यो, त्यसलाई तपाईँको चाहिँ प्रशोधन उद्योगसँग जोड्नु पऱ्यो. भन्नाले कृषि तपाईँको मुख्य पेसा हामी नेपालीहरूको हो भने त्यसलाई तपाईँ कसरी व्यवस्थित गर्न सकिन्छ, त्यसमा लगानी धेरै गर्नु पऱ्यो. यो खालको कुरा योजनाबद्ध ढङ्गले लैजाने कुरा हो. आज हामीसँग हुनुहुन्छ हरिरोका राजनीतिक विश्लेषक हुनुहुन्छ, हामी उहाँसित विकास र समृद्धिको बारेमा कुराकानी गरिरहेका छौँ. विकास र समृद्धिको कुराहरू हामीले गरिरहँदा विकास र समृद्धिको त नेपालमा प्रायः बहसै हुन छोड्यो,
बहस के को अधिकांश बहस चाहिँ राजनीति मात्रै प्रेरित हुने राजनीतिको मात्रै बहस हुने विकास गर्नुपर्छ भनेर विकासको बहस नहुने राइटम्यान नहुने राइट प्लेसमा राइटम्यान लगाएर नराख्ने अनि त्यसको परिणाम चाहिँ जनताले भोग्नुपर्ने अन्तमा हामी कार्यक्रम लगभग अन्तमा छौँ तपाईँले अन्तमा भनिदिनुहोस् यो सरकारले अब चाहिँ विकास र समृद्धिको बाटोमा साँच्चै लान सक्ने आधार बनाएको छ कि या त आधार बनाएको छैन आधार बनाएको छ भने के आधार बनाएको छ अब जुन बनाउन पर्ने आधारहरू के हुन् त्यो एकचोटि भन्नुहोस् सबभन्दा पहिलो कुरा त मैले अघि सुरुमा पनि भने तपाईँले सबभन्दा पहिले योजना निर्माण गर्नु पऱ्यो होइन योजना भन्नाले तपाईँको सोच निर्माण गर्नु पऱ्यो पहिले सोच भन्नाले तपाईँ कहाँ जानुहुन्छ भन्ने खालको सोच बनाउनु पऱ्यो होइन कहाँसम्म पुग्ने भन्ने खालको सोच बनाउनु पऱ्यो त्यो सोच बनाइसकेपछि सोचेर मात्रै त हुँदैन होइन त्यो डे ड्रिम भन्यो भने मतलब दिवा स्वप्न भयो भने त खतम भयो त्यस कारणले गर्दाखेरि त्यो पुरा हुने सपना नै देख्नु पऱ्यो पुरा हुने सपना भन्नाले तपाईँले जब सोच बनाउनुहुन्छ जस्तो हामी समृद्धिको सोच बनाएछौँ विकासको कुरा सोच बनाएछौँ विकास र समृद्धि भनेको के हो भन्दाखेरि सबै नानीहरूले पढ्न पाउने सबै वृद्ध वा तपाईँको तन्देरी वा तपाईँको चाहिँ केटाकेटीहरूका लागि स्वास्थ्यको ग्यारेन्टी हुने होइन सबै मान्छेहरू एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि सहजतापूर्वक गाडी चढ्न पाउने होइन भोक लागेको बेला खाना खान पाउने होइन मन परुन्जेलसम्म पढ्न पाउने अनि पढाइ सकिसकेपछि जागिर पाउने काम पाउने होइन सुरक्षित आवास पाउने अनि शान्ति सुरक्षाको व्यवस्थापन हुने हामीले खोजेको सुख ए होइन सुख शान्ति समृद्धि सफलता आनन्द यसैमा हो नि होइन हो यस्तो कुराहरू गर्दाखेरि तपाईँको चाहिँ यो सुख र समृद्धि भनेको पनि परिभाषित गर्नु पऱ्यो केलाई सुख भन्यो होइन रकेटमा जाने पनि एउटा सुख होला होइन रेलमा चढ्ने पनि एउटा सुख होला सामान्य गाडी नपुगेका ठाउँमा गाडी पुग्नु त मतलब सुखदै हुन्छ नि होइन त्यस कारणले गर्दाखेरि तपाईँ हामी जुन गाउँमा जहाँ जहाँबाट हुर्केर आयौँ ती ठाउँहरूमा हाम्रो अहिले पनि त तपाईँको चाहिँ मतलब असुविधाहरू थुप्रो छन् यसलाई सुविधा कसरी प्राप्त गर्ने भन्ने कुरा हो सहजतापूर्वक ज्ञान हासिल गर्न सक्ने इन्स्टिट्युसनहरू कहाँ कहाँ हुन सक्छन् भन्ने कुरा हो होइन यस्ता कुराहरू व्यवस्थित गर्ने भनेको चाहिँ योजना निर्माण गर्नुपर्ने हुन्छ मैले अघि भने जुन दिवा स्वप्नको कुरा गर्ने होइन रातिकै स्वप्न देख्नु पऱ्यो होइन सहज कल्पनालाई साकार गर्न सक्ने खालको बनाउनु पऱ्यो त्यसको लागि हामी मतलब सोच बनाइसकेपछि योजनालाई खाका तयार गर्नु पऱ्यो अनि योजना बनाउनको बनाइसकेपछि तपाईँ त्यसलाई कार्यान्वयन गर्ने ठाउँ बनाउनु पऱ्यो भन्नाले योजना त्यहाँबाट अनि त्यसलाई कार्यान्वयन गर्न सक्ने संस्थाहरू निर्माण गर्नु पऱ्यो अनि ती संस्थाहरू तपाईँ व्यवस्थित छन् छैनन् तिनले तपाईँ काम गरिरहेका छन् छैनन् भनेर त्यसलाई नियमन गर्ने रेगुलेट गर्ने अर्का संस्थाहरू हुनु पऱ्यो निर्वाचित मान्छेहरूले तपाईँ के सोच्नु पऱ्यो भने आम मान्छे त्यसमा सहभागी भएको छैन आम मान्छेले त्यसबाट सुविधा प्राप्त गर्न सकेको छैन आम मान्छे त्यसबाट लाभान्वित भएको छ कि छैन यो कुरालाई उसले हेर्नु पऱ्यो सरकार त्यो गतिमा गइरहेको बिस्तारै जाला अहिलेसम्म त तपाईँको त्यत्रो धेरै मतलब गएको देखिँदैन तर अब जाँदैन भनेर किन ठोक्का गर्ने जानको लागि प्रयत्न भइराख्यो होला आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक हरि रोका उहाँसित हामी विकास र समृद्धिको बारेमा कुरा गऱ्यौँ योजनाहरू कसरी बनाउनु पर्छ योजनाहरूको कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने यावत कुराहरू उहाँसित गऱ्यौँ हरिजीलाई कार्यक्रममा आइदिनु भयो उहाँ टाइम दिनुभयो तपाईँलाई धेरै धन्यवाद दिन्छ यहाँलाई पनि धन्यवाद आदरणीय श्रोता अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ अब भने कार्यक्रमबाट बिदा माग्नु पर्ने हुन्छ अर्को हप्ता फरक प्रसङ्गमा फरक व्यक्तिसँग उपस्थित हुने नै छौँ तबसम्मका लागि म अञ्जन सापकोटा पनि बिदा हुन चाहन्छु नमस्कार